या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद् देवी भागवत महापुराण अन्तर्गत आजको पावन प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् माता महाकाली, महालक्ष्मी, महासरस्वतीलाई स्मरण गर्दै यो पावन कथालाई श्रवण गरौँ। ब्रह्माजी भन्नुहुन्छ, सर्गोऽयं कथितस्तात यत्पृष्टोऽहं त्वयाधुना गुणानां रूपसंस्थां वै षोडशैकाग्रमानसः। हे बाबु, तपाईँले जुन मसित सोध्नु भएको थियो त्यो सृष्टिको वर्णन मैले गरिदिएँ। अब तीनवटा गुणहरू जुन सत्व, रज र तम भनिएको थियो तिनको स्वरूप बताउँदछु, त्यसलाई एकाग्रचित्त भएर श्रवण गर्नु हवस्। सत्व गुणलाई प्रीति स्वरूप, प्रेम स्वरूप सम्झनु पर्दछ। त्यो सुखबाट उत्पन्न हुन्छ। सरलता, सत्य, शौच, श्रद्धा, क्षमा गर्ने भावना, धैर्य, कृपा, लाज, लज्जा, शान्ति र सन्तोष, यी लक्षणहरूबाट सदैव निश्चल सत्व गुणको प्रतीति हुन्छ। यस्ता कतै देखिए भने यहाँ सत्व गुण छ भनेर बुझ्नु पर्दछ। सत्व गुणको वर्ण सेतो हुन्छ। यसले सर्वदा धर्म प्रति प्रेम उत्पन्न गर्दछ, राम्रो प्रकारको श्रद्धाको आविर्भाव गर्दछ तथा नकारात्मक प्रकारको श्रद्धालाई समाप्त गर्दछ। तत्त्वदर्शी मुनिहरूले तीन प्रकारका श्रद्धा यानि कि सम्मानहरू बताएका छन्, सात्विकी, राजसी एवं तामसी। रजोगुण रक्तवर्णको बताइएको छ, यानि कि रजोगुणले रातो रङलाई सङ्केत गर्दछ। यसले आश्चर्य एवं अप्रीतिलाई उत्पन्न गर्दछ। दुःखसित जोडिएका कारण नै निश्चित रूपले अप्रीति उत्पन्न हुन्छ, जहाँ ईर्ष्या, द्रोह, मत्सर, स्तम्भन, उत्कण्ठा एवं निद्रा हुन्छ। त्यहाँ राजसी श्रद्धा रहन्छ। अभिमान, मद र गर्व, यो सब राजसी श्रद्धाबाट नै उत्पन्न हुन्छन्। अतः विद्वान मनुष्यहरूले यी लक्षणहरूद्वारा राजसी श्रद्धा बुझ्नु पर्दछ। तमोगुणको वर्ण कृष्ण यानि कि कालो हुन्छ। यसले मोह र विषाद उत्पन्न गर्दछ। आलस्य, अज्ञान, निद्राहीनता, दीनता, भय, विवाद, कायरता, कुटिलता, क्रोध, विषमता, अत्यन्त नास्तिकताहरूको दोषलाई देख्ने स्वभावी तामसिकताका लक्षणहरू हुन्। ज्ञानी जनहरूले यी लक्षणहरूलाई तामसी श्रद्धा भनेर जान्नु पर्दछ। यी सबै परपीडादायक हुन्छन्। आफ्नो कल्याणको इच्छा राख्नेहरूले आफूमा निरन्तर सत्वगुणको विकास गर्नु पर्दछ। रजोगुणमाथि नियन्त्रण राख्नु पर्दछ तथा तमोगुणको नाश गरिदिनु पर्दछ। यी तीन गुण एक अर्काको उत्कर्ष हुँदाको दशामा परस्पर विरोध गर्न लाग्दछन्। यी सब एक अर्कामा आश्रित हुन्छन्, निराश्रय भएर रहँदैनन्। सत्वगुण, रजोगुण तथा तमोगुण मध्ये कुनै एक अग्लो कहिल्यै रहन सक्दैन। यी सबै सदैव मिलेर रहन्छन्। यसैले यिनलाई अन्योन्याश्रित यानि कि एउटा अर्कासँग छुट्टिनै नसक्ने सम्बन्ध भएको बताइएको छ। हे नारद, ध्यानपूर्वक सुन्नुहोस्। म अब यिनको अन्योन्याश्रित सम्बन्धबाट हुने विस्तारको वर्णन गर्दछु, जसलाई जानेर मनुष्यहरू यो भवरूपी बन्धनबाट छुटकारा प्राप्त गर्न सक्दछन्। यसमा तपाईँले कुनै प्रकारको सन्देह गर्नु पर्दैन। राम्रोसँग जानेर नै मैले यो कुरा हजुरलाई बताउन गइरहेको छु। मैले पहिला यसलाई जाने, तत्पश्चात यसको अनुभव गरेँ र पुनः परिणाम देखेर यसको परिज्ञान प्राप्त गरेको हुँ। हे नारद, मात्र देख्नाले, सुन्नाले अथवा संस्कार जनित आफ्नो अनुभवबाट मात्र कुनै पनि वस्तुको तत्काल ज्ञान हुँदैन। जस्तो कुनै पवित्र तीर्थको विषयमा सुनेर कुनै व्यक्तिको हृदयमा राजसी श्रद्धा उत्पन्न भएर त्यो त्यस तीर्थमा गयो। त्यहाँ पुगेर उसले त्यही देख्यो जस्तो पहिला सुनेको थियो। त्यस तीर्थमा उसले स्नान गरी तीर्थकृत्य गर्यो र राजसी दान पनि गर्यो। रजोगुणले युक्त रहेर त्यस व्यक्तिले केही समयसम्म त्यहाँ तीर्थवास पनि गर्यो, तर गर्दामा पनि त्यो राग द्वेषबाट मुक्त हुन पाएन र काम, क्रोधादि विकारहरूले ढाकि नै रह्यो। पुनः आफ्नो घर फर्किआयो र त्यो पहिलाको जसरी त्यसरी नै रहन लाग्यो। हे मुनीश्वर, त्यस व्यक्तिले तीर्थको महिमा त सुनेको थियो, तर त्यसको राम्रो अनुभव गरेन।
यसै कारण त्यसलाई तीर्थयात्राको कुनै फल प्राप्त भएन त हे नारद, त्यसको सुनाइलाई नसुनेको बराबर बुझ्नुहोस् हे मुनि श्रेष्ठ। तपाईँ यो जान्नुहोस् कि तीर्थयात्राको फल पापबाट छुटकारा प्राप्त गर्नु हो। यो त्यस्तै हो जस्तै संसारमा कृषिको फल उत्पादित अन्नको भक्षण हो, जुन काम, क्रोध, लोभ, मोह, तृष्णा, द्वेष, राग, मद, परदोष, दर्शन यानि कि अरूलाई खोट लगाउने बानीहरूको ईर्ष्या, त्यस्तै गरेर सहन सक्ने क्षमताको अभाव र शान्ति आदि छन्। ती पापमय शरीरका विकार हुन्। हे नारद, जबसम्म यी पाप शरीरबाट निस्कँदैनन् तबसम्म मनुष्य सदा पापी नै रहिरहन्छ। तीर्थयात्रा गरे तापनि यदि पाप शरीरबाट निस्किएनन् भने तीर्थाटन गर्नुको त्यो परिश्रम त्यसै प्रकार व्यस्त हुन्छ जसरी कुनै किसानको त्यस किसानले परिश्रमपूर्वक खेत खने अत्यन्त कठोर भूमिलाई जोत्यो, त्यसमा महँगो बीज छर्यो र अन्य आवश्यक कार्य गर्यो तथा फल प्राप्तिको इच्छाले त्यसको रक्षाका लागि दिनरात अनेक कष्ट सह्यो, तर फल लाग्ने समयमा हेमन्तकाल आउँदामा त्यो निदायो, जसलाई विभिन्न प्रकारका वन्य जन्तुहरूले त्यो बाली खाइदिएर अन्त्यमा त्यो किसान सर्वथा निराश भयो। त्यसरी नै परम सात्विक भाव नभइकन गरेका तीर्थाटन धार्मिक कार्यले पनि फल दिन सक्दैनन्। त्यसै प्रकार हे पुत्र, तीर्थमा गरिएको त्यो श्रम पनि कष्टदायक नै सिद्ध हुन्छ, त्यसबाट कुनै पनि प्रकारको फलको प्राप्ति हुँदैन। हे नारद, शास्त्रको अवलोकनबाट सत्वगुण समुन्नत हुन्छ तथा बडो तेजले बढ्दछ। त्यसको फल यो हुन्छ कि तामस पदार्थहरूप्रति वैराग्य पैदा हुन्छ। त्यो सत्वगुणले रज र तम यी दुवैलाई बलपूर्वक दबाइदिन्छ। लोभका कारण रजोगुण अत्यन्त तीव्र हुन जान्छ। त्यो बढेको रजोगुणले सत्व तथा तम यी दुवैलाई दबाइदिन्छ। त्यसै प्रकार तमोगुण मोहको कारण तीव्रतापूर्वक बढेर सत्वगुण तथा रजोगुण यी दुवैलाई दबाइदिन्छ। यसरी तीनवटा गुणमध्ये एउटा महान भएर शक्तिशाली रूपमा अगाडि आउँछ भने अरूलाई दबाएर राख्दछ। यी गुण जुन प्रकार एकअर्कालाई दबाउँदछन् त्यसलाई म यहाँ विस्तारपूर्वक भनिरहेको छु। जब सत्वगुण बढ्दछ त्यस समय बुद्धि धर्ममा रहन्छ। त्यस समय त्यो रजोगुण र तमोगुणबाट उत्पन्न बाह्य विषयहरूको अनावश्यक चिन्तन गर्दैन। त्यस समय बुद्धि सत्वगुणले उत्पन्न हुने खालका कार्यलाई अपनाउँदछ। यसबाहेक त्यो अन्य कार्यहरूमा फस्दैन। बुद्धि बिना प्रयास नै धर्म तथा यज्ञ आदि कर्ममा प्रवृत्त हुन जान्छ। मोक्षको अभिलाषाले मनुष्य त्यस समय सात्विक पदार्थहरूको भोगमा प्रवृत्त रहन्छ। त्यो राजसी भोगहरूमा लिप्त हुँदैन। तब भलै त्यो तमोगुणी कार्यहरूमा किन लाग्ला। यस प्रकार पहिले रजोगुणलाई जितेर त्यसले तमोगुणलाई पराजित गर्दछ। हे बाबु, त्यस समय एकमात्र विशुद्ध सत्वगुण मात्र स्थित रहन्छ। जब मनुष्यको मनमा रजोगुणको वृद्धि हुन्छ तब त्यो सनातन धर्महरूलाई त्यागेर राजसी श्रद्धाको वशीभूत भई विपरीत धर्माचरण गर्न थाल्दछ। रजोगुण बढ्नाले धनको वृद्धि हुन्छ र भोग पनि राजसी हुन जान्छ। त्यस दशामा सत्वगुण टाढा जान्छ र त्यसबाट तमोगुण पनि दब्दछ। जब तमोगुणको वृद्धि हुन्छ र त्यो उत्कट हुन पुग्छ तब वेद तथा धर्मशास्त्रमा विश्वास रहँदैन। त्यस समय मनुष्य तामसी श्रद्धा प्राप्त गरी धनको दुरुपयोग गर्दछ, सबैसित द्रोह गर्न लाग्दछ तथा त्यसलाई कदापि शान्ति मिल्दैन। त्यो क्रोधी, दुर्बुद्धि तथा दुष्ट मनुष्य सत्व तथा रजोगुणलाई दबाएर अनेक थरी तामसिक विचारहरूमा लीन रहँदै मनोमानी आचरण गर्न लाग्दछ। कुनै पनि प्राणीमा सत्वगुण, रजोगुण तथा तमोगुण एक्लै रहँदैन, अपितु मिश्रित धर्म भएका ती तीन गुण एकअर्काको आश्रयीभूत भएर रहन्छन्। हे पुरुष श्रेष्ठ, रजोगुण बिना सत्वगुण र सत्वगुण बिना रजोगुण कदापि रहन सक्दैन। यसै प्रकार तमोगुण बिना यी दुवै गुण रहन सक्दैन। यस प्रकार यी गुण परस्पर स्थित रहन्छन्। सत्वगुण तथा रजोगुण बिना तमोगुण रहँदैन, किनभने यी मिश्रित धर्मका सबै गुणहरूको स्थिति कार्य कारण भावले विभिन्न प्रकारका हुन्छन्। यी सबै गुण अन्याश्रय भावले विद्यमान रहन्छन्, अलग अलग भावले होइन, एक अर्काका नजिक भएर रहन्छन्। प्रसवधर्मी हुनाको कारण एक अर्काका उत्पादक पनि हुन्छन्। एउटा कुनै सशक्त हुनुमा अर्कोको पनि कारण हुन्छ।
सत्वगुणले कहिले रजोगुणलाई र कहिले तमोगुणलाई उत्पन्न गर्दछ। यसै तरह रजोगुणले कहिले सत्वगुणलाई तथा कहिले तमोगुणलाई उत्पन्न गर्दछ। यसै प्रकार तमोगुणले कहिले सत्वगुणलाई एवं कहिले रजोगुणलाई पनि उत्पन्न गर्दछ। यी तिनै गुण आपसमा एकअर्कालाई त्यसै प्रकार उत्पन्न गरिदिन्छन् जुन प्रकार माटोको डल्लाले घडालाई उत्पन्न गरिदिन्छ। माटोको एउटा डल्लाबाट विभिन्न प्रकारका आकारका भाँडा कुँडा बने जस्तै गुणले पनि तीनवटाको आधार बनाएर फरक फरक स्वरूप देखाइदिन्छ। मनुष्यहरूको बुद्धिमा रहेका यी तिनै गुण परस्पर कामनाहरूलाई त्यसै प्रकार जागृत गर्दछन् जसरी देवदत्त, विष्णुमित्र र यज्ञदत्त आदि मिलेर काम गर्दछन्। जुन प्रकार स्त्री र पुरुष आपसमा मिथुन भावमा प्राप्त हुन्छन् त्यसै प्रकार यी तिनै गुण परस्पर युग्म भावमा प्राप्त रहन्छन्। रजोगुणको युग्म भाव हुँदामा सत्वगुण, सत्वगुणको युग्म भाव हुँदामा रजोगुण र तमोगुणको युग्म भावबाट सत्वगुण तथा रजोगुण यी दुवै उत्पन्न हुन्छन्। नारदजी भन्नुहुन्छ, यस प्रकार पिताले तिनै गुणको अति उत्तम स्वरूपको वर्णन गर्नुभयो। यसलाई सुने पश्चात मैले पुनः पितामह ब्रह्मासित सोधे। नारदले भन्नुहुन्छ, हे तात ब्रह्माजी, हजुरले गुणहरूका लक्षणहरूको वर्णन गर्नुभयो, तर हजुरको मुखबाट निश्रित बाणी रूपी मधुर रसको पान गरिरहेको म अझै पनि तृप्त भएको छैन। त्यही हजुरी गुणहरूको सूक्ष्म ज्ञानको यथावत वर्णन गर्नुहोस्, जसबाट म आफ्नो हृदयमा परम शान्तिको अनुभव गर्न सकूँ। व्यासजी भन्नुहुन्छ, आफ्ना पुत्र महात्मा नारदले यस प्रकार सोधेपछि रजोगुणबाट आविर्भूत सृष्टि निर्माता ब्रह्माजीले भन्नुभयो, हे नारद, सुन्नुहोस्, अब म गुणहरूको विस्तृत वर्णन गर्नेछु। यद्यपि म यस विषयमा सम्यक ज्ञान राख्न सक्दिनँ, फेरि पनि आफ्नो बुद्धि अनुसार तपाईँसित वर्णन गरिरहेको छु। केवल सत्वगुण कहीँ पनि परिलक्षित हुँदैन। गुणहरूको परस्पर मिश्रण भाव हुनाको कारण त्यो सत्वगुण पनि मिश्रित देखिने गर्दछ। जुन प्रकारले सब भूषणहरूबाट विभूषित तथा हावभावले युक्त कुनै सुन्दरी स्त्री आफ्नो पतिलाई विशेष प्रिय हुन्छन् तथा माता पिता एवं बन्धु बान्धवहरूका लागि पनि प्रीतिकर हुन्छन्, तर त्यही स्त्री आफ्नो सौताको मनमा दुःख र मोह उत्पन्न गर्दछिन्। यसै प्रकार सत्वगुणको स्त्री भावापन्न हुँदामा रजोगुण र तमोगुणसित मिल्दामा भिन्न प्रकारको वृत्ति, भिन्न प्रकारको स्वभाव उत्पन्न हुन्छ। यस्तै रजोगुण तथा तमोगुण स्त्री भावापन्न हुँदामा एकअर्काको परस्पर संयोगका कारण विपरीत भावना प्रतीत हुन्छ। हे नारद, यदि यी तिनै गुण परस्पर मिश्रित हुने नहुने हो भने तिनको स्वभावमा एउटै प्रवृत्ति रहन्छ, तर तीनवटै गुणहरूमा मिश्रण हुनाको कारण नै व्यक्तिको व्यक्तित्व पनि विभिन्न प्रकारको देखिने गर्दछ। जस्तो कुनै रूपवती स्त्री यौवन, लज्जा, माधुर्य तथा विनयले युक्त छिन्, साथै उनी धर्मशास्त्र अनुकूल छिन् तथा कामशास्त्रलाई जान्ने खालकी छिन् भने उनी आफ्नो पतिका लागि प्रीतिकर हुन्छन्, तर सौताका लागि भने कष्ट दिने खालकी हुन्छन्। जो उनको ईर्ष्या गर्नेहरू छन् उनका लागि मोह तथा दुःख दिने भए तापनि केही मानिसहरूले उनलाई सत्वगुणी भन्दछन्। सत्वगुणका अनेक शुभ कार्य गरे तापनि उनी कसैका लागि विपरीत भावकी प्रतीत हुन्छन्। जस्तो राजाका सेना चोरहरूबाट पीडित सज्जनहरूका लागि सुख दिने हुन्छन्, तर तिनै सेनाहरू चोरहरूका लागि दुःख दिनेवाला हुन्छन्। यसबाट प्रकट हुन्छ कि स्वाभाविक गुण एउटा निश्चित गुण पनि विपरीत लक्षणका देखा पर्दछन्। जस्तो कुनै दिन जब चारैतिर काला काला मेघ घेरिएर आएको हुन्छ, बिजुली चम्किरहेको हुन्छ, मेघ गर्जिरहेको हुन्छ, अन्धकारले ढाकिएको हुन्छ र घनघोर वर्षाका कारण सुक्खा भूमि सिंचित रहन्छ, तब पनि मानिस त्यसलाई तमोरूप गाढा अन्धकारले व्याप्त दुर्दिन नामले नै पुकार्दछन्। एकातिर त्यही दुर्दिन किसानहरूलाई खेत जोत्न तथा बीज छर्न सुविधा दिएको कारण अत्यन्तै सुखदायी हुन्छ, तर अर्कोतिर त्यही दुर्दिन ती अभागी गृहस्थहरूका लागि दुःखदायी हुन जान्छ, जसको घर अझै छाइसकेको हुँदैन, जो तृणकाठ आदिको सङ्ग्रहमा व्यस्त छन्। साथै त्यही दुर्दिनले ती स्त्रीहरूको हृदयमा शोक उत्पन्न गर्दछ, जसका पति परदेश गएका हुन्छन्। त्यसै प्रकार यी सत्वादि गुण आफ्नो
स्वाभाविक परिस्थितिमा रहे तापनि अन्य गुणहरूसित मिलेपछि विपरीत दृष्टिगोचर हुन्छन्। एउटै घटनाले पनि एउटै व्यक्तिमा पनि फरक फरक प्रकारका सोचहरू, फरक फरक प्रकारका अवस्थाहरूको सृजना गर्दछ। हे पुत्र, अब म ती गुणहरूको लक्षण पुनः बताइरहेको छु। सत्व गुण सूक्ष्म हुन्छ, प्रकाश स्वरूप हुन्छ, स्वच्छ, निर्मल एवं व्यापक हुन्छ। जब मानवका सम्पूर्ण अङ्ग र आँखा आदि इन्द्रियहरू हल्का हुन्छन्, मन निर्मल हुन्छ, त्यो ती राजस एवं तामस विषयहरूलाई ग्रहण गर्दैन। तब यो सम्झनु पर्दछ कि शरीरमा अब सत्वगुण प्रधान रूपले रहेको छ। जब जो कोहीको देहमा रजोगुण प्रधान रूपले विद्यमान रहन्छ, तब यसले बारम्बार हाइ गर्दछ, निदाउने प्रयास गर्दछ, चञ्चलता उत्पन्न गर्दछ। यसै प्रकार जब मन अत्यन्त कलह गर्न चाहन्छ, अन्यत्र जाने इच्छा हुन्छ, चित्त चञ्चल हुन्छ र कसैसँग वाद विवादमा अल्झने प्रवृत्ति हुन्छ, मनमा काम भावनाको गहिरो पर्दा पैदा हुन्छ, तब सम्झिनु कि त्यो शरीरमा तमोगुणको प्रधानता छ। त्यस समय शरीरका अङ्ग भारी हुन्छन्, इन्द्रियहरू तामसिक भावहरूको वशीभूत रहन्छन्, चित्त पनि अत्यन्तै मूर्ख जस्तो विमोड रहन्छ र कहिले अत्यन्त धेरै निद्रा लिन्छ, कहिले निद्राको इच्छा नै गर्दैन। यस प्रकार सबै गुणहरूको लक्षणलाई बुझ्नु पर्दछ। तब नारदजी भन्नुहुन्छ, हे पितामह ब्रह्माजी, हजुरले तिनै गुणहरूलाई भिन्न भिन्न लक्षणको बताउनु भए तापनि फेरि एकै स्थानमा रहेर निरन्तर कार्य कसरी गर्दछन्? विपरीत हुँदामा पनि शत्रु रूप यी गुण एकत्र भएर परस्पर मिलेर कुन प्रकार कार्य गर्दछन्, यो मलाई बताइदिनुहोस्। तब ब्रह्मा भन्नुहुन्छ, हे पुत्र सुन, म बताउँदछु। यी तीन गुणहरूको स्वभाव बत्ती समान छ। जस्तै दियोमा तेल, बत्ती र अग्निशिखा तीन परस्पर विरोधी धर्मका हुन्छन्, परन्तु तिनैको सहयोगले नै बत्तीले वस्तुहरू आदिको दर्शन गराउँदछ। यद्यपि आगोसित मिलेको तेल आगोको विरोधी हो र तेल बत्ती तथा अग्निको विरोधी हो, तथापि ती एकै ठाउँमा मिलेर वस्तुहरूको दर्शन गराउने कार्य गर्न सफल रहेका छन्। नारदजी भन्नुहुन्छ, हे सत्यवती सुत व्यासै, सत्व आदि तीन गुण पनि प्रकृतिबाट उत्पन्न बताइएका छन् र यी जगतका कारण पनि हुन्। व्यासजी भन्नुहुन्छ, हे महाराज, यस प्रकार नारदले विस्तारपूर्वक गुणहरूका लक्षण र तिनका विभागहरूसहित कार्यहरू पनि मलाई बताउनु भयो। सर्वदा उनै परम शक्तिको आराधना गर्नु पर्दछ, जसबाट यो संसार व्याप्त छ। ती भगवती कार्यको भेदले सगुण यानि सत्व रजतम इत्यादि गुणले देखिएकी र निर्गुणा गुण नै नभएकी दुवै हुनुहुन्छ। ती परम पुरुष त अकर्ता, पूर्ण निष्प्रिय तथा परम अविनाशी छन्। महामाया नै सत्य र असत्य रूप जगतको रचना गर्नुहुन्छ। ब्रह्मा विष्णु शिव सूर्य चन्द्र इन्द्र दुवै, अश्विनी कुमार अष्टवसु विश्वकर्मा कुबेर वरुण अग्नि वायु पूषा कुमार कार्तिकेय र गणपति, यी सबै देवता नै महामायाको शक्तिले युक्त भएर आफ्ना कार्य गर्नमा समर्थ हुन्छन्। हे मुनीश्वर हो, यदि यस्तो नहुँदो हो त ती चटपटाउन हिँड्नमा पनि समर्थ हुन सक्ने थिएनन्। हे महाराज, ती परमेश्वरी नै यस जगतको परम कारण हुनुहुन्छ। तह हे नरपति, अब तपाईँ उनैको आराधना यज्ञ गर्नुहोस् र परम भक्तिका साथ विधिवत उहाँकै पूजन गर्नुहोस्। उहाँ नै महालक्ष्मी, महाकाली एवं महासरस्वती हुनुहुन्छ। उहाँ सबै जीवहरूकी अधीश्वरी, समस्त कारणहरूकी एकमात्र कारण, सबै मनोरथहरूलाई पूर्ण गर्ने शान्त स्वरूपिणी, सुखपूर्वक सेवनीय तथा दयाले परिपूर्ण हुनुहुन्छ। यी भगवती नामोच्चारणले नै मनोवाञ्छित फल दिनेवाली हुनुहुन्छ। पूर्वकालमा ब्रह्मा विष्णु महेश आदि देवताहरू तथा मोक्षको कामना गर्ने अनेक जितेन्द्रिय तपस्वीहरूले उहाँको आराधना गरेका थिए। कुनै प्रसङ्गवश अस्पष्ट रूपले नै उच्चारित गरिएको उहाँको नामले सर्वथा दुर्लभ मनोरथहरूलाई पनि पूर्ण गरिदिन्छ। हे नृपश्रेष्ठ, यस सम्बन्धमा एक दृष्टान्त छ। सत्यव्रत नामका एक मुनिले वनमा बाघादि हिंस्रक पशुहरूलाई देखेर अत्यन्तै डराएर ऐम ऐम शब्दको उच्चारण गरेका थिए। त्यस बिन्दु रहित ऐ बीज मन्त्र ऐमको उच्चारण गरेको फलस्वरूप उनलाई भगवतीले मनोवाञ्छित फल प्रदान गर्नुभएको थियो। यो दृष्टान्त हामी पुण्यात्मा मुनिहरूका लागि प्रत्यक्ष नै छ। हे महाराज, ज्ञानीहरूको सभामा विद्वानहरूद्वारा उदाहरणको रूपमा ती सत्यव्रतको बारेमा भनिएको
भनिने गरिएको सम्पूर्ण आख्यानलाई मैले विस्तारपूर्वक सुनेको थिएँ। सत्यव्रत नामका ती निरक्षर तथा महामूर्ख जनले त्यो ऐ शब्द एउटा भालुको मुखबाट सुनेर स्वयंले पनि त्यसको उच्चारण गरे। बिन्दु रहित ऐम बीज यानकी देवीको मन्त्रमा ओम ऐम रिम क्लिम अन्तर्गतको ऐम बीजको उच्चारण गर्नाले पनि उनी श्रेष्ठ विद्वान भई ऐकारको उच्चारण मात्रले भगवती प्रसन्न हुनुभयो र दयाले आर्द्र भएर ती परमेश्वरीले त्यसलाई कविराज यानकी समर्थ शक्तिशाली बनाइदिनु भयो। यस्ती परम शक्ति स्वरूपा यस्ती भक्तहरूका लागि परम आशीर्वाद प्राप्त गर्नका लागि सदा आतुर हुनुहुने महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी भगवती प्रति सदा आफ्नो हृदय लगाएर भक्तिभाव समर्पित गर्न सकौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यसअघि हामीले श्रीमद् देवी भागवत महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। दुर्गा भवानीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।